नमस्कार। भिसा खबरमा नेपालको श्रम बजारमा विदेशी श्रमिकहरूको संख्या वात्तै बढ्दै गएको छ। विशेष गरी चिनिया कामदारहरूको संख्यामा ठूलो वृद्धि देखिएको छ। चालु आर्थिक वर्षको 3 महिनामा मात्र 33 देशका 455 जना विदेशी नागरिकले नेपालमा श्रम स्वीकृति लिएका छन्, जसमा 240 जना चिनिया नागरिक रहेका छन्। पछिल्लो समय विकासे आयोजना र ठूला उद्योगहरूमा विदेशी श्रमिकहरूलाई प्राथमिकता दिइएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको अनुसार चीन, बेलायत, जापान, दक्षिण कोरिया, अमेरिका जस्ता देशका कामदारहरू नेपालमा विभिन्न परियोजनामा कार्यरत छन्। खास गरी काठमाडौँ तराई मधेस द्रुतमार्ग लगायतका परियोजनामा चिनिया कामदारहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। तर यहाँ एक गम्भीर समस्या पनि छ। नेपालका ठूला उद्योगहरूले श्रम ऐनको 5% भन्दा बढी विदेशी कामदार राख्न नपाउने नियमको उल्लङ्घन गरिरहेका छन्। नेपाली दक्ष श्रमिकहरूलाई अवसर नदी विदेशी कामदारलाई प्राथमिकता दिनु र विदेशी श्रमिकहरूलाई दक्षताको प्रमाणपत्र दिएर नेपालमा ल्याउनु नेपालका श्रमिक अधिकारका लागि चुनौतीपूर्ण बन्दै गएको छ। विभागले श्रम ऐनको सही कार्यान्वयन र निगरानी गर्न नसकेको भन्दै धेरै सरकारवालाहरूले गम्भीर चासो व्यक्त गरेका छन्। यसैबीच भारत र बंगलादेशबाट अनौपचारिक रूपमा आउने कामदारहरूको संख्या पनि बढ्दो क्रममा रहेको छ, जसमा श्रम स्वीकृति प्रणाली लागू भएको छैन। विदेशी श्रमिकहरूको बढ्दो उपस्थिति र नेपालमा श्रम ऐनको सही कार्यान्वयन लागि सरकारको ध्यानाकर्षण आवश्यक छ। आगामी दिनमा यस विषयमा थप अपडेटका लागि हामीसँगै रहनुहोस्। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।